विगत 1950 देखि को असमान सन्धि सम्झौताहरू राष्ट्रहित विपरीत का कोशी गण्डक महाकाली सन्धिहरू हुँदै हामीले हाम्रो स्वाधीनतामाथि धेरै पटक अपमानित भएर बस्नु परेको छ। पछिल्लो समयमा बोलेन यो पछिल्लो समयमा यति मात्रै थिएन, अघि साथीले भनिसक्नुभयो हाम्रो नेपाली भूभाग दशकौँदेखि भारतीय विस्तारवादीहरूको अतिक्रमणमा थियो। हामीले पटक पटक नेपाली भूभाग फिर्ताको लागि आवाज उठायौँ, त अहिले यो अवस्था अलिकति फेरियो। मूलत अहिले देश तीन कुराबाट मुलुकको राष्ट्रिय स्वाधीनता र अखण्डतामाथि गम्भीर आँच आउने ठाउँमा पुग्यो। पहिलो कुरा, विगतदेखि लादिएका असमान सन्धि सम्झौताहरू यथावत छन्, तिनलाई खारेज गर्ने र राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने काम भएन। दोस्रो कुरा, अहिले आएर विगतदेखि अतिक्रमण गरिएको भूमि भारतीयहरूले कब्जाको घोषणा गरे। योभन्दा अगाडि अतिक्रमित रूपमा थियो, सेना उनीहरू राखेका थिए, कहीँ कहीँ लुटेका थिए, हामी विरोध गरिरहेथ्यौँ। तर अहिले आएर भारतीय सत्ताले विधिवत रूपमा नेपालको भूमि आफ्नो हो भनेर घोषणा गर्यो र नक्सा नै जारी गर्यो। यसपछि यो समस्या हिजोको भन्दा कयौँ गुणा पेचिलो भयो। अब यो भारतीय घोषणाले हाम्रो अगाडि अब दुईवटा बाटो, नेपाली जनताको अगाडि दुईवटा बाटो रह्यो। यो एक प्रकारको युद्धको घोषणा हो, अर्काको भूमि मेरो हो भनेर एकलौटी रूपमा आफ्नो नक्सामा राख्नु भनेको त्यो युद्धको घोषणा हो। सक्छौ भने आऊ, तिम्रो जमिन मैले लिएँ भनेर उनले घोषणा गरिसकेको अवस्था हो। त्यसकारण यो गम्भीर अवस्था अहिले सिर्जना भएको छ। यसकारण अहिले हाम्रो अगाडि दुईवटा बाटो छ। एउटा बाटो, भारतीय विस्तारवादले अतिक्रमण गरेको जमिन कुनै पनि मूल्य मान्ने मूल्यमा जस्तो सुकै त्याग बलिदान गरेर पनि नेपालीहरूले फिर्ता गर्नुपर्ने गर्नुपर्छ, एउटा हाम्रो बाटो त्यही हो। अब दोस्रो बाटो, सत्ताको जस्तो बाटो जो लम्पसार छ, दुःखको कुरा भन्नुपर्छ, तपाईँ विश्वभरका राष्ट्रियताका समस्याहरूमा देशलाई एकताबद्ध गरेर त्यो सरकारले जनतालाई एकताबद्ध गरेर राष्ट्र जोगाउनु पर्ने ठाउँमा आज हामी त्यही सरकारको विरुद्धमा राष्ट्र जोगाउने सङ्घर्ष गर्न बाध्य भएका छौँ। त्यसले गर्दा हाम्रो राष्ट्रियताको सङ्घर्ष अत्यन्तै कठिन र चुनौतीपूर्ण बनेको छ। यस्तो अवस्थामा दोस्रो बाटो, नेपाली जनताले लम्पसार परिरहेको सत्ताको विरुद्ध विद्रोह गरेर देशभक्तहरूको सरकार खडा गरेर पनि देश जोगाउनु पर्ने अवस्था आउन सक्छ। त्यस कारणले अहिलेको हाम्रो राष्ट्रियताको सङ्घर्ष विगतमा गरिएको भन्दा निकै जटिल र पेचिलो बनेर गएको छ, पहिलो कुरा। अर्को दोस्रो पक्ष, यही बिचमा थपिएको छ एमसिसी प्रकरण। कतिपय मान्छेहरू भ्रम चलाइरहेछन्, त्यो सरकारको एउटा मन्त्री के परराष्ट्र मन्त्री भन्नेको, मैले अस्ति एउटा भाषण सुने, एमसिसी नबुझ्नेहरूले विरोध गरिरहेछन् भनेछ। अनि मैले एउटा स्ट्याटस पनि लेखेँ, मैले प्रदीप ग्यावाली भन्ने मान्छेलाई सानैदेखि चिन्दछु, उसको औकात र हैसियत कस्तो छ, प्रदीप ग्यावाली भन्दा नजान्ने मान्छे त नेपालका कुनै पनि पार्टीमा छँदै छैनन्। अब त्यस्तो औकातको मान्छेले एमसिसी बुझ्दै नबुझेकाहरूले विरोध गरे भनेर भने, ती भाइलाई मैले यसो भन्न चाहन्छु, कमसेकम आकाशमा फर्केर थुकेपछि मुखा छिटा पर्छ भन्ने कुरा राम्रो सम्बुद्ध राम्रो हुन्छ। जहाँसम्म एमसिसीको प्रश्न हो, यो कुनै बुँदाको कुरा होइन, हामी कोही भ्रममा पर्न जरुरी छैन।
यो आईपीएस को अंग हो। आईपीएस भने को इंडो पैसिफिक स्ट्रेटजी, त्यो भने को के हो? म अलिकति दुई मिनट यसैमा मात्रै समय लिन चाहन्छु। जब तपाई हामीलाई थाहा छ रुस, सोभियत रुस, समाजवादी सोभियत रुस विश्वभरका न्यायप्रेमी जनताको एउटा केन्द्र थियो, शोषण उत्पीडनमा परेका जनता र राष्ट्रको मुक्तिको लागि काम गरिरहेको थियो। त्यो बेलामा त्यसलाई घेरा हाल्न, त्यसलाई सिद्ध्याउन अमेरिकी नेतृत्वमा एउटा गठबन्धन बन्यो, त्यसको नाम हो नेटो। तपाईँहरूले सुन्नुभयो होला नर्थ ट्रिटी एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जो सैनिक गठबन्धन थियो त्यसले रुसलाई धरायसी गर्यो। रुसलाई रुसी समाजवादको पतनपछि विश्वमा एउटा झन्डै झन्डै एक ध्रुवीय विश्वको परिकल्पना गरिरहेको र त्यसको नेतृत्व गरिरहेको अमेरिकी साम्राज्यवाद क्रमशः के महसुस गर्न थाल्यो भने, अब यो घोषित रूपमा नभए पनि विश्वको उसको विश्वभर सामरिक र आर्थिक रूपमा एकाधिकार कायम गरिरहेको अमेरिकी साम्राज्यवादलाई चिनको उन्नतिले चुनौती दियो। चिनमा भइरहेको आर्थिक र सामरिक विकासले अमेरिकी साम्राज्यवादको विश्व एकाधिकार र प्रभुत्वमाथि खतरा देखिसकेपछि उसले बहुत सूझबुझका साथ भारतलाई केन्द्रबिन्दु बनाएर नेपाललाई पनि त्यस ठाउँमा मिसाएर एउटा चाहिँ नै बृहत चीन विरोधी अभियान, चीनलाई घेर्ने, एक्ल्याउने र प्रहार गर्ने अभियान स्वरूप खडा गरिएको नीति हो आइपिएस। अब तपाईँ हामीले एउटा निर्णय गर्नु परेको छ, यो नीतिगत प्रश्न हो। हाम्रो सत्ता, हाम्रो सरकार निरन्तर साम्राज्यवादी पोलमा गएर साम्राज्यवादी शक्तिहरूलाई नेपालमा भित्र्याएर देशलाई चाहिँ एउटा महाशक्तिहरूको रणनीति क्रीडास्थल बनाउन लागिरहेछ, हाम्रो विरोध त्यसमा छ। त्यसकारण नेपाली जनताले एउटा फैसला गर्नुपर्छ कि देशलाई अमेरिकी साम्राज्यवादको कृतामा उभ्याएर हाम्रो मुलुक, छिमेकी मुलुकको विरुद्धमा जो षड्यन्त्र गर्ने योजनाका साथ आइपिएसमा को भागमा आएको छ त्यहाँ उभिने, वा नेपालले चाहिँ अवलम्बन गरिरहेको परराष्ट्र नीति, असंलग्न परराष्ट्र नीतिमा उभिएर महाशक्तिहरूलाई चाहिँ नेपालको भूमि रणनीतिक क्रीडास्थल बन्नबाट रोक्ने, आजको प्रमुख प्रश्न यो। एमसिसीसँग जोडिएको कुरा यो, केही चाहिँ सत्तासीनका मान्छेहरू केही केही बुदा संशोधन गर्यो भने हुन्छ भन्ने ढङ्गले प्रस्तुत भएको छन्, यो बुदा सुनाको प्रश्नै हो। अमेरिकी सरकारले, तपाईँ त्यसको वेबसाइटमा पढ्नुहोस्, आज सबै विद्वान मित्रहरूले देख्नुहुन्छ, उनले आफ्नो वेबसाइटमा राखिदिएको छ आइपिएस के हो। आइपिएस कोरिया चीनलाई घेर्ने नीति अन्तर्गत हो, क्लियर आएको छ अमेरिका। अनि तपाईँ चाहिँ यहाँ अर्थ लगाएर त्यो चाहिँ नि ट्रम्पले चीन र कोरिया घेर्ने नीति भन्छ, यहाँको चाहिँ केपी ओलीले अर्थ लगाउने ट्रम्पको नीतिको, अनि अरूले नबुझ्ने प्रदीप गाउँले बुझ्ने हुन्छ। त्यसकारण यो नितान्तै अमेरिकी साम्राज्यवादलाई नेपालमा भित्र्याउने आजदेखिको होइन, यो एमालेवालाहरूको झन्डै झन्डै 54 सालदेखिको नीति हो। 54 सालमा उसले 6 महाधिवेशनमा के गरेका छ भन्नुहोला भने, साम्राज्यवाद भन्ने शब्द कम्युनिस्ट पार्टीको महाधिवेशनबाट हटाएछ, साम्राज्यवाद परस्तताको सुरु गर्यो। उनले आफ्ना मान्छेहरूलाई सबै पश्चिमा देशहरूबाट पालित पोषित या आइएनजिओ एनजिओहरूमा भर्ती गर्यो, सारा शक्ति पश्चिमाहरूको तागत निर्माण गरिसकेपछि अहिले आएर हिजो अमेरिकी साम्राज्यवाद नेपाललाई भारतीय आँखाले हेर्छु भन्थ्यो, अब यस्तो स्थिति आयो कि भारतीय विस्तारवादीहरू समेत चिनको बढ्दो तागत र प्रभावलाई आफू एक्लैले रोक्न नसक्ने भएपछि भारतको समेत अनुमतिमा यो आइपिएस को मामला अगाडि बढाएको छ र त्यसको एउटा अंश हो एमसिसी, चाहे त्यो काम जतासुकैबाट समाते पनि। त्यसकारण एमसिसी संशोधनको प्रश्न होइन, एमसिसी खारेजको प्रश्न हो। जबसम्म एमसिसी हामीले अवलम्बन बोक्छौँ भने
तपाई देख्नुहोस् दुई चार वर्षपछि नेपाल अफगानिस्तानको बाटोमा पुग्छ। अमेरिकी साम्राज्यवादीहरू चीन विरुद्धमा यहाँ गतिविधि गर्न चाहन्छन्। तपाईलाई थाहा छ अफगानिस्तानमा सोभियत संघको उपस्थितिलाई त्यहाँका केही राजनीतिक दलहरूले सोभियत सेनालाई स्वागत गर्दा आज अफगानिस्तानको अवस्था के छ। त्यसकारण तपाईँ यहाँका सत्तासीनहरूले अमेरिकी साम्राज्यवादलाई यहाँ स्वागत गर्छन् कुनै नाममा भने नेपाल एउटा महाशक्तिहरूको रणनीतिक क्रीडास्थल बन्नेछ, देशको शान्ति समुन्नति र समृद्धि समाप्त हुनेछ र तपाईँ हाम्रा सन्तान दर सन्तानले आकाशबाट झर्ने बमको त्रास्तामा बाँच्नुपर्ने अवस्था आउन सक्छ। आज देख्नुभएको छ मध्य पूर्वका देशहरू, आज देख्नुभएको छ तपाईँले दक्षिण पूर्व अमेरिकन देशहरू। त्यस कारणले यो अमेरिकाको अत्यन्तै सोचबुझपूर्ण ढङ्गले विश्व महाशक्ति बनिरहने र विश्वको एउटा उदयमान आर्थिक सागतलाई नियन्त्रण गर्ने षड्यन्त्र स्वरूप ल्याइएको आइपिएसको अङ्ग, यसमा कुनै बहस गर्न जरुरी छैन। यसको विरुद्धमा सचेत ढङ्गले साम्राज्यवादी शक्तिहरू जो साम्राज्यवाद परस्त विचार राख्ने मान्छेहरू आज बाह्रवटा कुरा गरिरहेछन्, ती साम्राज्यवादका दलालहरूले नेपालमा साम्राज्यवादलाई हुनेर रणनीतिक क्रीडास्थल बनाएर देशको शान्ति सुरक्षा खलल गर्दै तिनकै निगाहमा देश लुटिरहने चाहिँ षड्यन्त्र गरेर लाग्छन्। यी फुजिमोरी के ऊ चिलीको चाहिँ शासक जस्तो हुन खोजेका छन्। त्यसकारण नेपाली जनताले, नेपाली जनता साम्राज्यवाद विरोधी जनता हुन् र साम्राज्यवाद विरोधी कित्तामा सधैँ उभिन्छन्, उभिनु पर्छ र जुनसुकै सङ्घर्ष गरेर पनि जत्रोसुकै बलिदानी सङ्घर्षबाट पनि यो साम्राज्यवाद परस्त चिन्तन र प्रवृत्तिलाई परास्त गरेर नेपाललाई महाशक्तिहरूको क्रीडास्थल बन्ने कुराबाट रोक्ने र नेपालको संलग्न परराष्ट्र नीतिलाई यथावत राख्ने कुरामा हामी दृढ हुनुपर्छ। हामी नौदल यही कुरामा चाहिँ तपाईँ नेपाली जनता समक्ष आफ्ना भनाइहरू लिएर आएका छौँ। विश्वास छ आउँदा दिनमा नेपाली जनताको शान्ति र नेपाली जनताको एकता, नेपाल राष्ट्रको स्वाधीनता, नेपाल राष्ट्रको शान्तिको लागि समृद्धिको लागि जनताले फेरि एकपटक मुठी उठाउनुहुनेछ र यो आत्मसमर्पण गर्न लागिरहेको सत्ता साम्राज्यवाद परस्त सत्तालाई परास्त गर्दै यिनका हरेक योजनालाई असफल गराउन सडकबाट जनसङ्घर्ष बुलन्द रूपमा उठाउनुहुनेछ। यही विश्वासका साथ यहाँहरूलाई यहाँहरू समक्ष मैले दुई शब्द राखेँ। धन्यवाद। धन्यवाद। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड ऋषि कटेलज्यू।